नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा महत्त्वपूर्ण घटनाक्रम र त्यससँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञानका जानकारीहरु लिएर उपस्थित भएको छु। र आजको भिडियोमा चाहिँ विशेष त यो हप्ताभरि भएका महत्त्वपूर्ण घटनाक्रम मा आधारित रहेर केही जानकारी तपाईँको माझमा राख्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ आजको भिडियो, त्यस्तै सल्लाह छ प्रतिक्रिया दिनुहोला। र आजकै समसामयिक प्रश्न उत्तर रहेको छ सुरुमा, 17 पुस्तकालय दिवस 2081 भदौ 15 गति जुन मनाइन्छ, नारा चाहिँ निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने रहेको छ। 17 पुस्तकालय 2081 चाहिँ नारा भनेको चाहिँ निरन्तर शिक्षाका लागि पुस्तकालय। विक्रमसम्म 2065 सरकारले भदौ 15 गतेलाई चाहिँ पुस्तकालय दिवसको रूपमा मनाउँदै आएको हो। राजा गिरियुक्त विक्रम शाहको शासनकालमा चाहिँ विक्रमसम्म 1869 भदौ 15 गते शुक्रबार पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लाल मोहर लगाएको स्मृतिमा चाहिँ सरकारले भदौ 15 गतेलाई पुस्तकालय दिवसको रूपमा मनाउने चाहिँ निर्णय गरेको थियो। पुस्तकालय दिवस भदौ 15 गते मनाइन्छ। नारा चाहिँ निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने रहेको छ 2081 सालको 17 पुस्तकालय दिवसको नारा चाहिँ। अर्को पनि महत्त्वपूर्ण रहेको छ जानकारी, जलवायु सम्बन्धी आगामी सम्मेलन COP29 फाइनेन्स कोप हुने। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC पक्ष राष्ट्रहरूको 29 सम्मेलन COP29 जलवायु वित्तका विषयमा बढी केन्द्रित हुने भएको छ। COP29 आगामी नोभेम्बर 11 22 तारिक, आगामी कार्तिक 26 मङ्सिर 7 गतेसम्म अजरबैजानको वाकमा हुँदैछ। जलवायु सम्बन्धी चाहिँ आगामी सम्मेलन COP29 सम्मेलन चाहिँ अजरबैजानको वाकमा चाहिँ हुँदैछ। यो सम्मेलनमा चाहिँ क्लाइमेट फाइनेन्स र कार्बन क्रेडिटका विषयमा छलफलको सबैभन्दा प्राथमिक सूचीमा रहेकाले यस सम्मेलनलाई फाइनेन्स कोप पनि भनिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ त्यहाँनिर यही समसामयिक विषयवस्तुमै रहेर, पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक विजेता नेपाली खेलाडीको हुन्। पारा ओलम्पिकमा चाहिँ ऐतिहासिक काँस्य पदक विजेता नेपाली, एकमात्र नेपाली खेलाडी भन्नुपर्छ हामीले, को हुन् त? नेपाली पारा ताइक्वान्डो खेलाडी चाहिँ पलेसा गोवर्धन रहेका छन्। उहाँ चाहिँ एकमात्र पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक विजेता नेपाली हुन्। अर्को महत्त्वपूर्ण समसामयिक जानकारी, 2080 सालको मदन पुरस्कार मोहन मैनालीको पुस्तक मुकाम रणमैदानलाई, 2080 सालको मदन पुरस्कार चाहिँ मोहन मैदानलाई र उनको पुस्तक चाहिँ मुकाम रणमैदानलाई चाहिँ दिने निर्णय भएको छ। मदन पुरस्कार गुठीको शुक्रबार 2081 भदौ 14 भएको साधारण सभा बैठकले चाहिँ 2080 मदन पुरस्कार मुकाम रणमैदानलाई दिने निर्णय गरेको हो। साथै प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बाश्री 2080 दिने पनि निर्णय गरेको छ। जगदम्बाश्री 2080 पुरस्कार चाहिँ योगेन्द्र प्रसाद यादवलाई र मदन पुरस्कार चाहिँ मोहन मैनालीको पुस्तक मुकाम रणमैदानलाई दिने निर्णय चाहिँ भएको। र दुवै पुरस्कारको राशि चाहिँ 4 लाख रुपियाँ रहेको छ। मदन पुरस्कार र जगदम्बाश्री पुरस्कार दुवैको राशि चाहिँ 4 लाख रुपियाँ रहेको। अर्को एकदमै महत्त्वपूर्ण र समसामयिक, मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त। विक्रमसम्म 2081 भदौ 30 मन्त्री परिषदको बैठकले चाहिँ मुख्य सचिवमा चाहिँ एकनारायण अर्याललाई नियुक्त गर्ने निर्णय
गरेको नवनियुक्त मुख्य सचिव एकनारायण अर्याल निजावती सेवा सुधारका पर्याप्तका रूपमा पनि चिनिन्छन् उनी। नयाँ सुबबाट सरकारी सेवामा प्रवेश गरेका अर्याल त्यही अब्बल गुणकै कारण आज निजामती प्रशासन नेतृत्व मुख्य सचिव बन्ने अवसर पाएका छन्। मुख्य सचिव लीलादेवी गर्थुला शुक्रबार भोलिदेखि अनिवार्य अवकाशमा जान लागेसँगै नयाँ मुख्य सचिवमा चाहिँ अर्याल नियुक्त दिएको हो भनिएको छ। र अर्को महत्त्वपूर्ण समसामयिक प्रश्न, धुलिखेल देशकै पहिलो स्वस्थ सहर एसियाको दोस्रोमा पर्न सफल भएको छ। धुलिखेल चाहिँ देशकै पहिलो स्वस्थ सहर एसियाको दोस्रो पर्न सफल भएको छ। विश्व स्वास्थ्य सङ्गठनले काभ्रे प्लान्चोकको पर्यटकीय नगर धुलिखेललाई नेपालको पहिलो स्वस्थ सहर घोषणा गरेको छ। सङ्गठनका प्रमुख डाक्टर मुबाजी गुडले मङ्गलबार नेपालको पहिलो स्वस्थ सहर र एसियाको दोस्रो स्वस्थ सहर भनेर घोषणा गरेका छन्। धुलिखेल देशको चाहिँ पहिलो स्वस्थ सहर र एसियाको दोस्रोमा पर्न सफल भएको छ। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरेको हो। अर्को महत्त्वपूर्ण प्रश्नोत्तर, शिक्षा दिवस 2081 को नारा के रहेको छ? शिक्षा दिवस 2081 को नारा के रहेको छ? यसको उत्तरमा चाहिँ शिक्षा दिवस 2081 असोज 2 को मूल नारा चाहिँ ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता भन्ने रहनेछ। शिक्षा दिवस 2081 को नारा चाहिँ ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता भन्ने। त्यसरी अर्को प्रश्नोत्तर, नेपालको एनआइसी एसिया ब्याङ्कले बेस्ट डिजिटल ब्याङ्किङ अवार्ड जितेको छ। नेपालको एनआइसी एसिया ब्याङ्कले चाहिँ बेस्ट डिजिटल ब्याङ्किङ अवार्ड जितेको छ। इन्डियन चेम्बर अफ कमर्सको दोस्रो आइसिसी इमर्जेन्सी एसिया ब्याङ्किङ अवार्ड अन्तर्गतको बेस्ट डिजिटल ब्याङ्किङ अवार्ड एनआइसी एसिया ब्याङ्कले जितेको हो। 2024 अगस्त 23 भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024 कार्यक्रममा एनआइसी एसिया ब्याङ्कले उक्त अवार्ड प्राप्त गरेको हो। नेपालको एनआइसी एसिया ब्याङ्क चाहिँ बेस्ट डिजिटल ब्याङ्किङ अवार्ड चाहिँ जित्न सफल भएको एनआइसी एसिया ब्याङ्क।